सो कुनै पनि क्वान्टिटी जुनलाई चाहिँ प्रपरली डिस्क्राइब गर्नलाई म्याग्निट्युड र डिरेक्सन चाहिन्छ भनेर भनिन्छ अनि अर्को भेक्टर ल नि फलो गर्नुपर्छ गर्न चाहिँ त्यति गर्नुपर्छ जस म्याग्निट्युड र डिरेक्सन भएको क्वान्टिटीलाई चाहिँ हामी भेक्टर भन्छौँ त्यसमा के छ फोर्स अनि डिस्प्लेसमेन्ट वर्क चाहिँ स्केलरमा पर्छ डिस्प्लेसमेन्ट अनि ल भेलोसिटी एक्सेलरेसन यिनीहरू छ है जस्तो भन्ने सब लाइक यो त म्याथको पार्टमा पनि परेन कि साइन्समा पनि पढिन्छ नि त भेक्टर भनेर त्यही कुरै यता पर्छ दुईवटा पार्ट हुन्छ एउटा चाहिँ ल भेक्टर छ भने यसरी डिनोट गर्छौँ हामी एरोले चाहिँ अनि के गर्छौँ भन्दा एउटा ल यसरी एक्सिस ड्र गरेर सो भेक्टरलाई डिस्क्राइब गर्नु चाहिँ दुईवटा चिज चाहिन्छ कि एउटा चाहिँ यो कति एङ्गलमा छ भनेर एङ्गलले चाहिँ डिरेक्सन दिन्छ त्यो चाहिन्छ अनि अर्को भनेको चाहिँ यसको अमाउन्ट कति छ भनेर सो यो भयो भने ल यो चाहिँ ओए भेक्टर भनेर छ भने यो चाहिँ ओए भेक्टरको म्याग्निट्युड भनिन्छ है सो म्याग्निट्युड भनेको चाहिँ यो चाहिँ अमाउन्ट हो डिनोट गर्दा यसरी लेखिन्छ ए भेक्टरको म्याग्निट्युड भन्यो भने यसरी भयो जस्तो यो चाहिँ अनि डिरेक्सन भन्यो भने त थीटा त डिरेक्सन एङ्गलको फर्ममा लेखिन्छ हेर्नुलाई केही न केही वे त चाहियो नि त यो अनि आज चाहिँ हामी स्केलर प्रडक्टको बारेमा पढ्छौँ सो भेक्टरको एडिसन सब्ट्र्याक्सनसम्म त त्यति धेरै नयाँ कुरा आउँदैन कि एडिसन सब्ट्र्याक्सन 9मा जे पढेको थियो त्यही नै हो जस्तो एक्स कम्पोनेन्टको फर्ममा लेखिन्छ सो यसरी लेख्यो भने सो एउटा भेक्टर मैले 1 2 भनेर यसरी भेक्टर लेखेँ भने यसलाई ग्राफमा कस्तो देखिन्छ 1 स्टेप राइट 2 स्टेप अप जाने यहाँ अनि यो चाहिँ मेरो भेक्टर भयो अनि भेक्टर फर्ममा 1,2 भनेर सो यसरी डिनोट गर्न मिल्छ अनि अर्को एउटा भेक्टर छ अरे सो यहाँबाट मैले ल यस्तो गरेर एउटा भेक्टर बनाएँ अनि यो चाहिँ ल 2 स्टेप अगाडि मात्रै गइरहेछ भने त्यो दुईवटा भेक्टर चाहिँ 2,0 यो एड गर्न मिल्छ माथि गइरहेको छैन सो राइट मात्रै 2 स्टेप गइरहेछ भने यो दुईवटा कम्बाइन गरेर चाहिँ के गर्न मिल्छ भन्दा 3 2 गर्न मिल्छ अनि यो भनेको चाहिँ यो भेक्टर हुन्छ है अनि यो भेक्टर एडिसन गर्नु छ भने जस्ट यो कम्पोनेन्ट एड गर्ने यो आन्सर अनि यो कम्पोनेन्ट एड गर्यो सो करेस्पोन्डिङ कम्पोनेन्ट एड गर्यो भने भेक्टरको एडिसन यो सब्ट्र्याक्सन गर्नु नि त्यही गरिन्छ अनि अब अर्को चाहिँ दुईवटा अब हामीले नर्मल गर्ने अपरेसन त दुईवटा भन्दा मल्टिप्लिकेसन डिभिजन छ हामी डिभिजन त हुँदैन सो मल्टिप्लिकेसन चाहिँ भेक्टरको मल्टिप्लिकेसन अलिकति सोच्दाखेरि नै उयो हुन्छ नि त सो यस्तो छ 1 2 अनि यो चाहिँ 2 0 छ नि अहिले चाहिँ कसरी चाहिँ मल्टिप्लाई गर्ने र लेख्दा त यसरी नै लेख्नुपर्छ 1 आई भेक्टर प्लस 2 जे भेक्टर भयो यो अनि यो चाहिँ 2 आई भेक्टर पनि 2 आई भेक्टर प्लस 0 जे भेक्टर पहिला मल्टिप्लाई गर्दा चाहिँ कसरी गर्ने भनेर त्यसको लागि चाहिँ दुईवटा वेमा मल्टिप्लिकेसन डिफाइन गरिएको छ अनि दुईवटा मध्ये हामी स्केलर प्रडक्ट पढ्छौँ अनि यसको चाहिँ रिजल्ट स्केलर आउने भएर स्केलर प्रडक्ट भन्छ अनि अर्को एउटा हुन्छ यो चाहिँ भेक्टर प्रडक्ट भनेर त्यसको रिजल्ट चाहिँ भेक्टर आउँछ यसको चाहिँ दुईवटा मल्टिप्लाई गरेर रिजल्ट भेक्टर आउने गरेर मल्टिप्लिकेसन एउटा छ अनि त्यो दुईवटा वेमा डिफाइन गरेको छ यो चाहिँ के गरिरहेको भन्दा दुईवटा भेक्टर छ अरे यसरी एउटा भेक्टर छ अनि यहाँबाट यसरी एउटा भेक्टर छ यो दुईवटा भेक्टर चाहिँ मल्टिप्लाई गर्नु पर्यो भने र यता चाहिँ यो चाहिँ ए भेक्टर छ यो चाहिँ क्यापिटल बनानी लोअर केसमा ल यहाँ ए भेक्टर छ अरे यो चाहिँ बी भेक्टर छ अरे यो बिचमा एङ्गल थीटा छ स्केलर प्रडक्ट गर्दा चाहिँ हामी के निकाल्छौँ त यो ए को चाहिँ यो पार्ट निकाल्छ नि यो निकाल्दा अब ल यो चाहिँ योमा ल यसलाई चाहिँ मैले एक्स भनेर लेखेँ भने यतातिर त ए को म्याग्निट्युड भयो यो एरोको लेन्थ त सो यो ट्राइङ्गलमा 90 डिग्री गऱ्यो भने के हुन्छ एक्स बाई ए भेक्टरको म्याग्निट्युड भनेको कति हो कस थीटा भनेको बेस बाई हाइपोटेन्युस है अब सो एक्स भनेको कति हुन्छ ए भेक्टरको म्याग्निट्युड इन्टु कस थीटा हुन्छ सो यो एक्सको सट्टा के लेख्न मिल्यो मैले ए भेक्टरको म्याग्निट्युड कस थीटा सो यसलाई चाहिँ हामी प्रोजेक्सन भन्छौँ है यो ए भेक्टर छ नि यो माथिको एरो होला त्यसको चाहिँ
यो बी भेक्टरतिर प्रोजेक्सन त्यो इमेज निकालेको जसरी यतातिर माथि लाइट राखेर तलतिर चाहिँ स्याडो कति लेन्थको हुन्छ निकाले जस्तो सो यो एकस्ट्रीटा यो भयो अनि यो बी भेक्टर छ यो होल भेक्टर चाहिँ बी भेक्टर छ अनि यो दुईटा चाहिँ हामी मल्टिप्लाई गर्यो भने चाहिँ सो ए भेक्टर डट बी भेक्टर भनेको चाहिँ यो प्रोजेक्सन एउटा सो ए भेक्टरको म्याग्निट्युड कस थीटा र बी भेक्टरको पनि म्याग्निट्युड यो लिएर मल्टिप्लाई गरेर सो यसलाई लेख्दाखेरि चाहिँ यसरी लेखिन्छ एबी कस थीटा भनेर यो ए भनेको जस्ट ए भेक्टरको म्याग्निट्युड भनेर हो कि यसलाई चाहिँ अनि बी भनेको बी भेक्टरको म्याग्निट्युड थीटा भनेको एंगल बिट्विन टु भेक्टर्स ए भेक्टर एन्ड बी भेक्टर सो हाम्रो यो चाहिँ स्केलर प्रोडक्ट यो चाहिँ स्केलर कसरी हुन्छ ए स्केलर हो नम्बर मात्रै लिइरहेको ए को म्याग्निट्युड लिँदा नम्बर मात्रै आउँछ बी स्केलर हो बी को म्याग्निट्युड लिँदा नम्बर मात्रै आउँछ कस थीटाको चाहिँ भ्याल्यु नम्बरै आउँछ न -1 देखि 1 को बिचमा अनि त्यही भएर यो सबै कुरा नम्बर छ नम्बर मल्टिप्लाई गर्दा फाइनल आउटपुट पनि नम्बर मात्रै आउँछ डिरेक्सन हुँदैन अनि यसलाई चाहिँ हामी स्केलर प्रोडक्ट भने चाहिँ रिजल्ट चाहिँ यो चाहिँ स्केलर हुन्छ है सो हाम्रो यतिबाट फर्मुला जस्ट एउटा भयो के अनि लगभग चाहिने नि यही हो यो एउटा फर्मुला चाहिन्छ सो स्केलर प्रोडक्टमा मेन हाम्रो भनेको ए भेक्टर र बी भेक्टर यो छ भने एबी कस थीटा एबी कस थीटा अब कतै कतै चाहिँ ए भेक्टरको म्याग्निट्युड बी भेक्टरको म्याग्निट्युड भनेर स्पेसिफाई नै गर्दा हुन्छ अनि यो कस थीटा अब योबाट के अरु यसैलाई चेन्ज गर्न मिल्यो नि त कस थीटा भनेको के हुन्छ ए भेक्टर डट बी भेक्टर बाई एबी यो लेख्न मिल्यो है त्यसैलाई रिअरेन्ज गरेको अब दुईटा कन्डिसन निकाल्नु ल एउटा चाहिँ थीटाको भ्याल्यु 0 हुँदा यो भनेको के हो थीटा दुईटा लाइनै सेम ओभरल्याप प्यारलल हुँदाखेरि भनेर यो थीटाको भ्याल्यु 0 हुँदा के हुन्छ 1 इक्वल्स टु एबी इक्वल्स टु यता हैन बी भेक्टर ल यसलाई चाहिँ cos 0 भनेको 1 भयो 1 इक्वल्स टु ए भेक्टर डट बी भेक्टर बाई एबी सो जति बेला चाहिँ ए भेक्टर डट बी भेक्टर चाहिँ एबी हुँदो रहेछ योमा चाहिँ के हुन्छ प्यारलल हुन्छ तर योभन्दा अर्को एउटा कन्डिसन युज गर्छौँ त्यो चाहिँ अहिले गर्दा गर्दै है योभन्दा नि अर्को कन्डिसन चाहिँ बढी युज हुन्छ है त्यो थीटा चाहिँ अब 90 डिग्री छ भने यो भनेको के हो परपेन्डिकुलरको केस योमा cos 90 भनेको 0 इक्वल्स टु ए भेक्टर डट बी भेक्टर बाई एबी एबी यताहरू मल्टिप्लाई भयो भने ए भेक्टर डट बी भेक्टर इक्वल्स टु 0 यो चाहिँ परपेन्डिकुलर हामीलाई चाहिने चाहिँ यति नै हो हामीलाई चाहिने केसेसहरू पनि यही हो अनि स्केलर प्रोडक्टको सर्ट क्वेसन आउँछ यसको लागि चाहिँ अब अरु चाहिँ जस्ट मैले बेसिक क्याल्कुलेसन मात्रै रिक्याप गरेँ के हुन सक्छ भनेर ल योमा चाहिँ एउटा चाहिँ ल ए भेक्टर भनेर एक्स वाई लेखेको छ भने यसरी केही दुईटा भ्यालु दिएको छ यसरी दिएको छ भने यो लेख्नु र यो लेख्नु एउटै है अनि एक्स आई भेक्टर आई क्याप लेखिरहेको हुन्छ मैले झुकेर जस आई क्याप हुन चाहिँ आई भेक्टर फलो गर्छ सिलेबसले छ त्यही भएर एक्स आई भेक्टर प्लस वाई जे भेक्टर यो लेखेको एउटै कुरा हो जस यसरी डिनोट गरेको चाहिँ हामी अब दुईटै यताउता नोटेसन युज भएर हुन्छ क्वेसन अनुसार चाहिँ यो भयो भने ए भेक्टरको म्याग्निट्युड निकाल्नको लागि चाहिँ गर्ने भनेको रुट अन्डर एक्स स्क्वायर प्लस वाई स्क्वायर यो चाहिँ जस्ट के गरिरहेको भन्दा यसरी एउटा भेक्टर छ एक्स कमा वाई भनेर यो पोइन्ट छ अरे अनि यसरी भेक्टर छ भने यो भन्नु र यो एक्स हो यो वाई हो भन्नु एउटै हो अनि म्याग्निट्युड भनेर हामीले यसको लेन्थ यो भनेको थियो नि त त्यो त अब त्यो सरी सो यो डिस्टेन्स निकाल्नु भनेको त डिस्टेन्स फर्मुला युज गरे जसरी सोच्दा पनि एक्स स्क्वायर प्लस वाई स्क्वायर हुन्छ नत्र यहीमा यो 90 डिग्री वाला ट्रायंगल राइट ट्रायंगलबाट हाइपोटेन्युस निकाल्दाखेरि परपेन्डिकुलर स्क्वायर प्लस बेस स्क्वायर सो एक्स स्क्वायर प्लस वाई स्क्वायर बाहिरको स्टेपमा युज गरेर यो चाहिँ यो ए भेक्टरको म्याग्निट्युड भनेर अनि यो लेख्नु र ए लेख्नु एउटै हो सो यति थाहा हुनु पर्यो अब चाहिँ जस्ट क्वेसनमा जाउँ आज चाहिँ मैले अब जुन क्वेसन भेटेँ त्यो हेर्छौँ अनि पछि हेर्नु होला बाँकी क्वेसन त के बाँकी भयो नि यो छ ओए भेक्टर दिएको छ ओबी भेक्टर दिएको छ अनि एंगल बिट्विन एओबी भनेर छ त्यो ऐनकै फर्मुला रिक्याप गरेर ए भेक्टर बी भेक्टर भनेको त एबी cos थीटा
cos थीटा भनेको AB a vector dot b vector AB यो छ अब सो यति चाहिने रहेछ मलाई सो एउटा चाहिँ मलाई डट प्रडक्ट चाहियो माथिको भनेको डट प्रडक्ट हो कि a vector dot b vector भनेको चाहिँ सो त्यो निकाल्न अब यो केसमा चाहिँ के छ OA vector dot OB vector गिभनहरु लेखिराखेन त मैले यो छ भने चाहिँ मैले यसरी लेख्नु यसलाई 4 र 2 हो OA vector भने डट OB vector भनेको -1 र अनि डट प्रडक्ट निकाल्न के गरिन्छ भन्दा x x पार्ट मल्टिप्लाई गर्यो सो यो दुईटा मल्टिप्लाई गर्यो के आउँछ -4 सो -4 प्लस सो त्यो मल्टिप्लाई गर्ने एउटा अनि अर्को चाहिँ यो y y पार्ट मल्टिप्लाई गर्ने के आउँछ 4 आउँछ सो +4 कति भयो 0 यो है सो OA vector dot OB vector भनेको 0 आयो ल अब यसको केसमा त अहिले भर्खरको एउटा कन्डिसन के थियो परपेन्डिकुलर हुँदाखेरि डट प्रडक्ट 0 हुन्छ भनेर त्यो थियो यो त सिधै नै डट प्रडक्ट 0 छ भने के हुन्छ 90 degree सिन्स डट प्रडक्ट यसलाई डट प्रडक्ट नै हुन्छ है डट प्रडक्ट कि त अब स्केलर प्रडक्ट it's equals to 0 इज 0 the angle between two vectors एंगल AOB इज 90 degree 90 डिग्री अब यदि अरु केही भ्यालु आएको के गर्नु पर्थ्यो अब AB पनि निकाल्नु पर्थ्यो अर्को OA को म्याग्निट्युड निकाल्नु पर्थ्यो हजुर त्यो भनेको रुट अन्डर 4 स्क्वायर प्लस 2 स्क्वायर 4 स्क्वायर प्लस 2 स्क्वायर यो आउँथ्यो अनि OB को म्याग्निट्युड निकाल्नु पर्थ्यो त्यो भनेको रुट अन्डर -1 स्क्वायर प्लस 2 स्क्वायर यो आउँथ्यो त्यो भनेको 16 अनि यो दुईटा आइसकेपछि जस्ट यो फर्मुला युज हुन्थ्यो माथिको पार्ट आयो तलको दुईटा पार्ट आयो जस्ट फर्मुला युज गर्ने लेख्दाखेरि चाहिँ अब cos थीटा इक्वल्स टु माथि OA वेक्टर डट OB वेक्टर बाइ OA डट OB यो लेख्यो भने जस्ट यसैबाट क्याल्कुलेट हुन्थ्यो अनि cos इन्भर्स गर्यो एंगल निकाल्यो ल यो छ हामीले प्रुभ गर्नुपर्ने A वेक्टर टु प्रुभ के छ A वेक्टर परपेन्डिकुलर टु B वेक्टर हामीले चाहिँ लिमिटेड इन्फर्मेसन छ नि हामीसँग परपेन्डिकुलर हुँदा के हुन्छ एंगल z A वेक्टर र B वेक्टर डट प्रडक्ट चाहिँ 0 हुन्छ है डट प्रडक्ट 0 देखाउनु पर्ने छ सो अब माथिको एक्सप्रेसन लेखौँ सो गिभनबाटै सुरु गरे A वेक्टर प्लस B वेक्टर छ होल स्क्वायर इक्वल्स टु A वेक्टर माइनस B वेक्टरको ल मैले अब A प्लस B होल स्क्वायरको फर्मुला युज गरेँ A वेक्टरको होल स्क्वायर प्लस 2A वेक्टर B वेक्टर प्लस B यो डट प्रडक्टको प्लस B वेक्टरको होल स्क्वायर यो डट प्रडक्ट यो चाहिँ स्क्वायर रुट एक्सपान्ड गर्दा त्यो बिचमा चाहिँ डट प्रडक्ट आउँछ अब A वेक्टर माइनस B वेक्टरको A वेक्टरको होल स्क्वायर माइनस 2 A वेक्टर A वेक्टर B वेक्टर डट प्रडक्टको प्लस B वेक्टरको होल स्क्वायर यो भयो ल यहाँ चाहिँ काटिन्छ सिधै नै यो र यो काटिन्छ यो र यो काटिन्छ तर एउटा रुल चाहिँ यो चाहिँ थाहा भएको राम्रो A वेक्टरको होल स्क्वायर गर्नु र A स्क्वायर लेख्नु एउटै के यो चाहिँ के गरेर भन्दा A वेक्टरको होल स्क्वायर भन्नु र A वेक्टर डट A वेक्टर भनेको एउटै हो अनि A cos थीटा हो नि त अब एउटै वेक्टर रहेछ cos 0 भयो यो भनेको A स्क्वायर cos 0 भनेको 1 सो यो चाहिँ A स्क्वायर हुन्छ सो एउटा यो चाहिँ रिलेसन थाहा भएको राम्रो यो चाहिँ कुनै वेक्टरको जस्ट स्क्वायर गर्यो भने म्याग्निट्युडको स्क्वायरसँग इक्वल आउँछ त्यो स्केलर आउँछ भ्यालु चाहिँ अब यो केसमा ल 4AB A वेक्टर B वेक्टर 4A वेक्टर डट B वेक्टर इक्वल्स टु 0 सो A वेक्टर डट B वेक्टर भनेको 0 आयो त्यो भन्छ 0 आयो cos therefore A वेक्टर परपेन्डिकुलर टु B वेक्टर डट प्रडक्ट 0 आयो भने स्केलर प्रडक्ट 0 आयो त्यो परपेन्डिकुलर ल यो A वेक्टर दिएको छ B वेक्टर दिएको छ A वेक्टर B वेक्टरको डट प्रडक्ट दिएको छ अनि एंगल निकाल्नु भन्छ सो cos थीटा कति हो A वेक्टर B वेक्टर बाइ A वेक्टर डट B वेक्टर बाइ A वेक्टरको म्याग्निट्युड B वेक्टरको म्याग्निट्युड कति हुने भयो माथि 10 दिएकै छ तल चाहिँ 4 into 5 10 by 1/2 सो थीटा भनेको कति हुने भयो cos इन्भर्स 1/2 so cos को 60 मा
So 60 degree. Angle between A and B. The P vector dot Q vector दिएको छ अनि Q vector को magnitude दिएको छ angle between P vector and Q vector भनेर दिएको छ अनि length of P vector फाइन्ड गर्नुपर्ने सो हाम्रो त्यही रिलेसन मात्र लेखेको A vector dot B vector भनेको के हुन्छ AB cos theta AB cos theta अब यो केसमा त AB छैन सो यसलाई चाहिँ मैले PQ के फर्ममा P vector dot Q vector भनेको PQ cos theta PQ cos theta अब जे भ्यालु छ है सो P vector dot Q vector 6 छ अनि P हामीलाई थाहा पाउनु पर्ने त्यो लेन्थ अफ P भनेको यो भन्नु र P vector को म्याग्निट्युड भनेको एउटै हो कि अनि डायग्राममा लेन्थ भनेर गरेको थिएँ नि अनि Q vector को म्याग्निट्युड थाहा छ 2√3 2√3 right 30 degree भनेको √3/2 cos 30 है सो P भनेको कति हुने रहेछ 6/2√3 cos 30 सो 3/√3 cos 30 भनेको √3/2 सो √3 माथि गएर मल्टिप्लाई हुन्छ 2 मात्र आयो magnitude 2 therefore P vector को म्याग्निट्युड भनेको यति नै हो जस फर्मुलामा जे दिएको छ त्यो मात्र एउटै छ फर्मुला फाइन्ड द भ्यालु अफ m अनि त्यो दुईटाको डट प्रोडक्ट दिएको छ सो A vector dot B vector 7 दिएको छ यो चाहिँ हजुर सबै यतातिर भ्यालु -2 मैले यो फर्ममा भन्दा नि यसरी ल -2 र 3 डट कति m र 5 इक्वल्स टु 7 सो त्यो नर्मल फर्ममा लेख्दा पनि हुन्छ है यसरी लेख्दाखेरि -2 + 3 जे जसरी लेखे पनि हुन्छ त्यो अझ एउटा सेन्समा त त्यही नै बेटर हो लेख्दा नि ल यो -2m -2m + 15 3 × 5 इक्वल्स टु 7 -2m भनेको कति छ 15 - 8 m भनेको 4 कति सजिलो रहेछ 2 मार्क्सको क्वेसन हो लास्ट सजिलो त्यही एउटा फर्मुला छ केही नै छैन डट प्रोडक्ट निकाल्न आयो फर्मुला युज गर्न योमा दुईटा परपेन्डिकुलर छ भ्यालु अफ k भनेको छ भनेको A डट प्रोडक्ट 0 सो A vector dot B vector equals to 0 सो यसलाई चाहिँ मैले अहिले जस्तो गरेँ 6i vector plus 5j vector हो A भनेको डट k I vector plus k + 1 j vector equals to 0 यो थाहा छ रिजन चाहिँ त्यही परपेन्डिकुलर छ भनेर सिन्स द भेक्टर्स आर परपेन्डिकुलर हो अब -6k -6k + 5k + 1 सो x मल्टिप्लाई गर्ने इक्वल्स मल्टिप्लाई गर्ने त्यो गर्दा k + 1 इक्वल्स k + 5 -k + 5 k भनेको 5 P vector Q vector र R vector एड गर्दा 0 हुने रहेछ अनि P vector Q vector को म्याग्निट्युड दिएको छ R vector को म्याग्निट्युड दिएको छ एंगल बिट्विन P एन्ड Q सो सुरुमा चाहिँ गोलबाट हेर्ने के त्यो तीनटा भेक्टर दिएको छ मलाई तीनटा भेक्टरको डट प्रोडक्टको थाहा छैन भनेर हैन सो एंगल के हुन्छ cos थीटा भनेको P vector dot Q vector चाहियो एउटा है PQ चाहियो PQ त दिएको छ सो यो क्वेशनमा P vector को म्याग्निट्युड Q vector को म्याग्निट्युड भनेर दिएको छ सो P vector dot Q vector चाहिँ रिलेसन त्यो यो रिलेसनबाट आउँछ सबैलाई चाहिँ यसरी गर्नुपर्छ यो किन गरिरहेको चाहिँ एकचोटी गरिसकेपछि रियलाइज हुन्छ जस्तो R vector को माइनस सो माइनस R vector यो लेख्न मिल्दै अब स्क्वायर गर्यो भने उतातिर के हुन्छ R स्क्वायर आउँछ ऐनेको रिलेसन हुन्छ नि R vector को स्क्वायर गर्यो भने R स्क्वायर हुन्छ अनि माइनस R vector को स्क्वायर नि R स्क्वायर हुन्छ ल यसलाई चाहिँ यतातिर चाहिँ के गर्ने भन्दा P vector Q vector को r इक्वल्स टु माइनस r vector को स्क्वायर ए भन्छ नि p र q यता चाहिँ R स्क्वायर भयो अब यतातिर चाहिँ P vector को स्क्वायर प्लस 2 P vector dot Q vector प्लस Q vector को स्क्वायर ल P vector को स्क्वायर भने त P स्क्वायर 2 P vector Q vector प्लस Q स्क्वायर इक्वल्स टु R स्क्वायर P स्क्वायर कति 6 स्क्वायर प्लस 2 P vector Q vector प्लस Q vector को स्क्वायर 7 को स्क्वायर 49 7 को स्क्वायर लेख्न यो इक्वल 7 को स्क्वायर इक्वल्स टु 127 minus 6 को स्क्वायर
-7 को स्क्वायर गर्दाखेरि 42 हुन्छ। No 2p vector q vector 42 आउँछ so p vector dot q vector 21 अब डिभाइडेड बाइ pq गर्न मिल्यो ल यति गरिसकेपछि चाहिँ cos थीटा भनेको के हुन्छ p vector dot q vector by pq भनेको 6 into 7 21 by by p भनेको 6 छ into q भनेको 7 कति आउँछ 1/2 1/2 भनेको cos 60 थीटा भनेको cos inverse 1/2 यो भनेको 60 डिग्री यति नै है अब यो AB vector BC सरी भेक्टर फर्ममा छैन सो ट्रायंगल छ ABC भनेर AB दिएको छ BC दिएको छ CA दिएको छ 6 सेन्टिमिटर फाइन्ड द भ्यालु अफ AB vector AC vector भनेर AB vector dot AC vector भनेर छ सो हामीलाई AB vector dot AC vector गर्न के चाहिन्छ AB dot AC vector cos theta ल यो भनेको AB dot AC डट चाहिँ सकेसम्म नलेख्ने नि हाम्रो किनकि डट दुईटा रोटेसन बेज भइरहेछ ल AB AC cos theta AB थाहा छ 6 राइट इक्विलेटरल ट्रायंगल भनेको चाहिँ 6 सेन्टिमिटर है एन्ड लेन्थ यो चाहिँ AB भनेको म्याग्निट्युड सो 6 into cos एंगल कति हुन्छ 60 सो यो राइट इक्विलेटरल ट्रायंगल छ यो 60 60 60 हुनु पर्यो चाहिँ 60 6 6 छ 36 into cos 60 भनेको 1/2 यो भनेको 14 अनि यति नै हो 13 हो 36 सरी 80 is it यो भयो है ल योमा चाहिँ दुईटा भेक्टर परपेन्डिकुलर टु इच अदर अनि AB र A and B चाहिँ युनिट भेक्टर भनेको चाहिँ के भन्दा म्याग्निट्युड 1 भएको भेक्टरहरु हो कि अनि हामीले यसो लेखिरहेको छ नि I भेक्टर J भेक्टर भनेर यिनीहरु चाहिँ युनिट भेक्टर हो सो एउटा चाहिँ यहाँ I र J दिएको जस्तै नै हो सो क्याल्कुलेसन जस्तै हुन्छ अझ अहिलेको लागि चाहिँ परपेन्डिकुलर भनेको चाहिँ के हुन्छ A भेक्टर 2B भेक्टर डट 5A भेक्टर प्लस 4B भेक्टर यो गर्दा 0 सो मल्टिप्लाई गरौँ है ल 5 के भनेको A भेक्टर को स्क्वायर प्लस 4 A भेक्टर डट B भेक्टर प्लस 5 टू 10 A भेक्टर डट B भेक्टर प्लस 4 टू 8 B भेक्टर को स्क्वायर है अब यहाँ चाहिँ एउटा कुरा चाहिँ मैले यो A भेक्टर लेखा यो B र A मल्टिप्लाई गर्दा B भेक्टर डट A भेक्टरलाई मैले A भेक्टर डट B भेक्टर लेखेको छु एउटै हुन्छ पछि स्केलर प्रोडक्ट पछि पढ्दाखेरि चाहिँ त्योमा चाहिँ यो सेम चाहिँ हुँदैन है सरी डट भेक्टर प्रोडक्ट पढ्दाखेरि चाहिँ स्केलर प्रोडक्टमा सेम हुन्छ A भेक्टर डट B भेक्टर र B भेक्टर डट A भेक्टर भेक्टर प्रोडक्टमा चाहिँ हुँदैन जस्ट यो चाहिँ एउटा रिलेसन अब यहाँ के भन्ने भयो अब 5 A भेक्टर को ल 5 into 1 A स्क्वायर भनेको छ यति लेखौँ प्लस 4 र यो भनेको 14 A vector B vector plus 8B square equals to 0 अब A र B युनिट भेक्टर भनेपछि म्याग्निट्युड 1 हुन्छ सो A 1 भयो सो 5 into 1 स्क्वायर 5 भयो 14 A भेक्टर डट B भेक्टर प्लस 8 इक्वल्स टु 0 सो 14 A भेक्टर प्लस B भेक्टर सरी A भेक्टर डट B भेक्टर 13 इक्वल्स टु माइनस 13 सो A भेक्टर डट B भेक्टर भनेको minus 13 by 14 so A vector dot B vector भनेको के हो AB cos theta minus 13 by 14 यो भनेर AB भनेको त 1 हुन्छ A र B त अनि cos theta equals to minus 13 by 14 अच्छा theta भनेको minus 13 cos inverse 13 by 14 अनि यो आन्सर निकाल्यो क्याल्कुलेट है ल यति भएपछि चाहिँ हामीलाई चाहिने स्केलर प्रोडक्ट चाहिँ को कन्टेन्ट चाहिँ यति नै अलिअलि यताउता हुन सक्छ क्वेसन तर ओभरअलमा थाहा पाउनुपर्ने कुरा यही हो प्यारलल परपेन्डिकुलर प्यारलल वाला गरेको छैन एउटा प्यारलल वाला मैले जस्ट प्यारलल प्रुफ गर्ने चाहिँ कस्तो गर्न मिल्छ एकचोटि त्यही है मैले एउटा क्वेसन है
प्रुफ 2i vector plus 3j vector and 4i vector plus 6j vector are parallel. यो गऱ्यो भने प्यारलल गर्न दुईटा वेमा गर्नु मिल्छ एउटा चाहिँ डट प्रडक्ट निकाल्ने अनि म्याग्निट्युडको प्रडक्ट निकाल्ने दुईटा सेम आउँछ भने त्यही थियो cos 0 इक्वल्स टु a vector dot b vector by ab हुन्थ्यो अनि cos 0 भनेको 1 सो ab इक्वल्स टु a vector dot b vector यो एउटा कन्डिसन थियो हजुर यसरी गर्न मिल्छ सो ab निकाल्ने a vector dot b vector निकाल्ने सेम आउँछ त्यो अनि अर्को वे छ अर्को वे चाहिँ म गराइदिन्छु यहाँ सो योमा चाहिँ के गर्न मिल्छ भन्दा दुईटा भेक्टर प्यारलल छ भने चाहिँ एउटा र अर्कोको डिरेक्सन सेम हुन्छ म्याग्निट्युड फरक हुन्छ त्यो भनेको चाहिँ यसरी गएको हुन्छ कि अर्को भेक्टर चाहिँ अलिकति लामो हुन्छ त्यो भनेको चाहिँ केही कुराले मल्टिप्लाई भइरहेको हुन्छ कि त्यति नै हो गर्ने चाहिँ सो 2 3 छ इक्वल्स टु ल के टाइम्स 4 6 यस्तो फर्ममा एक्सप्रेस गर्न सक्यो भने चाहिँ हाम्रो प्यारलल हुन्छ कि सो अब दुईटा सेकेन्डकोबाट लेखौँ ल ओआई भेक्टर प्लस 6j भेक्टर यसलाई के गर्नु मिल्छ कति कमन लियो भने चाहिँ अगाडिको जस्तो भन्छ यता 2 कमन लियो भने 2i भेक्टर प्लस 3j भेक्टर हुन्छ है यो यसरी लेख्न मिल्यो भने सो एउटा भेक्टर चाहिँ समथिङ टाइम्स अर्को भेक्टर भनेर लेख्न मिल्यो भने त्यहाँ प्यारलल यति लेख्नु मिल्छ टु आन्सर क्वेसन मान यो सो a भेक्टर इक्वल्स टु k टाइम्स b भेक्टर छ भने a and b are parallel a vector and b vector are parallel अनि योमा एउटा कन्डिसन छ k is integer भनेर k is integer भन्दा पनि रियल नम्बर k is constant भन्दा नि हुन्छ k constant छ त्यहाँ भेक्टर चाहिँ हुन पाएन त्यति नै हो ल स्क्वायर प्रोडक्टमा हामीलाई चाहिने कन्टेन्ट यति नै हो सो यो यति नै भयो अर्को अब भेक्टर ज्योमेट्री बाँकी छ भेक्टरमा अनि त्यस पछाडि के भेक्टर पनि सकिन्छ